दर्शक नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल अहिले सत्ता पक्षले पनि संविधान निर्माणमा आफ्नो प्रक्रियालाई अगाडि बढाउन सकेको छैन वैशाख दश गते सभा बैठक आह्वान गरिएको छ त्यसपछि प्रक्रिया अगाडि बढाउँछौँ भनेर सत्ता पक्षले भनिरहेको अवस्था छ भने अर्कोतिर विपक्षी मोर्चाले पनि आफ्नो आन्दोलनलाई अगाडि बढाउन सकिरहेको छैन यो बिचमा सत्तापक्ष र विपक्षी मोर्चाबिच अनौपचारिक तहमा विभिन्न छलफल भइरहेका छन् भन्ने स्वत आङ्कलन गर्न सकिन्छ र आजबाट औपचारिक वातावरण अगाडि बढिरहेको छ भन्ने बुझिएको छ अब यसमा भएको प्रगति के हो संविधान निर्माणको जुन प्रक्रिया छ त्यो अन्यलमै रहन्छ अथवा यसले चाँडै निकास पाउँछ त्यस सम्बन्धमा आज गहिरिएर कुराकानी गर्ने हाम्रो प्रयास छ हामीसँग एकीकृत माओवादीका प्रवक्ता दिननाथ शर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई यस्त धन्यवाद अब के छ प्रगति सत्ता पक्ष र तपाईँहरू बिचको कुराकानीमा तिस दलीय मोर्चाले आन्दोलन एक प्रकारको घोषणा गरेको थियो यतातिर यो चाहिँ सत्तारूढ गठबन्धनले पनि प्रक्रियाबाट अगाडि संविधान लेख्ने प्रक्रिया हामी चाहिँ अगाडि बढाउँछौँ भनेर उसले पनि भनिराखेको थियो आन्दोलनकै बिचमा सत्तारूढ गठबन्धनले केही समय संविधान सभाको बैठकलाई स्थगित गरेर सहमतिको लागि प्रयत्न प्र, गर्ने भन्ने कुराहरू गर्यो र तिस दलीय मोर्चाले पनि आफ्नो आन्दोलनका कार्यक्रमहरूमध्ये केही कार्यक्रमहरूलाई चाहिँ स्थगित गर्यो र वार्ताको चाहिँ प्रक्रिया अनौपचारिक रूपमा वार्ताको प्रक्रिया सुरु भयो र अहिलेसम्म पनि सेकेन्ड तहका नेताहरूको बिचमा र उच्च स्तरमा अनौपचारिक रूपमा पटक पटक कुराकानीहरू छलफलहरू भइराखेको छ र पछिल्लो चरणको छलफलमा मूलत दुईवटा कुराहरू एउटा संविधान सहमतिबाटै बनाउनुपर्छ सहमतिको अर्को विकल्प छैन भन्ने कुराहरू दोस्रो तहका नेताहरू र स्वयं चाहिँ चाहिने सत्तारूढ गठबन्धनका शीर्षस्थ नेताहरूको बिचमा पनि एउटा समझदारी त्यो चाहिँ चाहिने विकास भयो यो बिचको चाहिँ विकासको कुरा तपाईँले गहिरेरी कुरा गरौँ भन्ने कुरा गर्नुभयो दोस्रो कुरा हामी आफ्नो ठाउँमा जुन जुन ठाउँमा अडानमा छौँ जे जे अडानमा छौँ सत्तारूढ गठबन्धन पनि संविधान सभाभित्रका तिस दलीय मोर्चा भनी आफ्नो ठाउँमा जहाँ छ त्यसबाट अलिकति माथि उठेर विभिन्न अप्सनहरूको बारेमा विभिन्न वि बी, विकल्पको बारेमा हामी चाहिँ छलफल गरौँ भन्ने कुरामा सहमति भयो यसलाई हामीले सकारात्मक सहमति मान्दछौँ र तेस्रो कुरा अर्को के हो भने संविधान सभाबाट छिटै संविधान निर्माण गर्ने प्रक्रियालाई पनि सुरु गरौँ भन्ने यी तिनवटा यो बिचको अवधिका आन्तरिक रूपमा दलहरूको बिचमा भएका छलफलका यी चाहिँ निष्कर्ष निचोडहरू हुन् र अब भन्न अब आन्दो के अरे मोर्चाले आन्दोलन गर्ने भन्ने कुराहरू हुन्छ आन्दोलन स्थगित मात्रै भएको छ आन्दोलनका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने त्यसको लागि चाहिँ तयारी गर्ने आफ्नो ठाउँमा छँदैछ यतातिर त्रिस्थलीय मोर्चामा रहेका सत्तारूढ गठबन्धनका नेतृत्वका अथवा चाहिँ त्यहाँका नेताहरूले पनि बाहिर सार्वजनिक रूपमा भन्दाखेरि हामी अब दस गतेबाट प्रक्रिया अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ उहाँहरूले त त्योभन्दा पहिले पनि भन्दै आउनुभएको होइन तेइस गतेबाट बढाउँछौँ त्यसपछि बढाउँछौँ त्यसपछि बढाउँछौँ भन्दै आइराख्नु भएको छ तर पनि निष्कर्ष र निचोड के हो भने अब यो प्रक्रियाले पनि हुँदैन प्रक्रिया रोक्न पनि हुँदैन अर्थात् संविधान बनाउने भनेको प्रक्रियाबाटै हो आखिरी सहमतिमा प्रक्रिया अगाडि बढाउने हो संविधान लेखन को कामलाई अब हामीले रोक्नु हुँदैन यसलाई चाहिँ ढिलो गर्नु पनि हुँदैन नेपाली जनता आत्तिएको छन् सङ्क्रमणकाल दस वर्ष भइसक्यो हामी चाहिँ यो सङ्क्रमणकालको हिसाब गर्दाखेरि दुई हजार त्रिसठी जेठ बाह्र गति हो हामीले पच्चिस बुदिय आचार संहिता निर्माण गरेको गोकर्ण बैठकमा मलाई चाहिँ थाहा छ हामी चाहिने त्रिसठी सालबाट अहिलेसम्म हिसाब गर्दाखेरि दस वर्ष एउटा राष्ट्रको जीवनमा दस वर्ष भनेको ठुलो अवधि हो दस वर्षमा उलट पुलट हुन्छ धेरै चिजहरू चाहिँ परिवर्तन हुन्छ हामी दस वर्षमा त्यत्रो युद्ध गरेर एउटा युगको अन्त गरेर राजतन्त्रको अन्त गरेर संहिता गणतन्त्र धर्मनिरपेक्ष जस्ता चिजहरू हामीले oh. स्थापित गर्न mm. सकेका थियौँ mm. त्यस कारण अब हामीले चाहिँ समय खेर फाल्न हुँदैन छिटोभन्दा छिटो सहमतिको वातावरण गरेर संविधान लेखन प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुराहरूमा हामी चाहिँ अगाडि बढेका छौँ यो संविधान लेखन प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा सहमत भइसकेपछि अब सहमतिबाटै प्रक्रिया अगाडि बढाउनु पर्छ यो पनि तपाईँको कुरो आयो अब त्यसको निम्ति ठोस आधार तयार भएको स्थिति हो कि होइन अब ठोस रूपमा भन्दाखेरि मूलत चाहिँ समस्या कानेर भने समस्या राजनीतिक दलहरूको बिचमा सत्तारूढ गठबन्धनको बिचमा दुई तिनवटा चाहिँ प्रवृत्तिहरू चाहिँ देखिए हामीले चाहिँ मिहिन किसिमले चाहिँ अध्ययन गऱ्यौँ छलफल गऱ्यौँ र हामी सँगसँगै काम गरेका छौँ त्रिसठी सालदेखि यहाँसम्म आउँदाखेरि एउटा <laughs> अलिकति यो राज्य पुनर्संरचनासहित सङ्घीयताका पक्षहरूलाई संस्थागत गरेर जानुपर्छ भन्ने एउटा चाहिँ विचार छ अलिकति अग्रगामी विचार छ एमाले काङ्ग्रेसभित्र पनि सबै पक्षहरूलाई चाहिँ समेटेर लिएर जानुपर्छ लिबरल डेमोक्रेसी हो लिबरल डेमोक्रेसीमा प्रतिपक्षलाई पनि जनताका आवाजहरूलाई पनि सम्मान गर्नुपर्छ सम्मान गर्न सक्यो भने मात्रै डेमोक्रेसीमा चाहिँ हामी ठिक ढङ्गले अगाडि जान सक्छौँ र यसलाई इन्क्लुसिभनेस पनि यसको चाहिँ आवश्यकता हो सुन्दरता हो र अहिलेको दुनियाँको एउटा स्ट्यान्डर्ड डेमोक्रेट डेमोक्रेसीको मोडेल भनेको अथवा लोकतन्त्रको मोडेल भनेको आ, यो चाहिँ लिबरल डेमोक्रेसीमा समा समावेशी समानुपातिकता हो त्यस यो समावेशी समानुपातिकतालाई पनि व्यवस्थित गरेर जानुपर्छ भन्ने अलि राजनीतिक चेतना भएका र अलि अग्रगामी सोच भएका अलि सुझबुझ भएका एमाले काङ्ग्रेसभित्रका साथीहरूको एउटा यो धारणा छ दोस्रो विचार के छ भन्दाखेरि यो सङ्घीयता पहिचान भनेको कुरा चाहिँ नै हामीले चाहिँ अब यो चाहिँ सङ्घीयता पहिचान भनेको यो माओवादीको एजेन्डा हो त्यस हुनाले यो माओवादीको एजेन्डा भएको मधेसवादीको एजेन्डा भएको हुनाले यी दलहरूका एजेन्डालाई चाहिँ हामीले स्वीकार गरिदिनु सम्बोधन किन गरिदिनु पऱ्यो त्यो चाहिँ आवश्यकता छैन भन्ने अर्को सोच छ अर्को सोच संविधान सभाबाट संविधान बने पनि बनोस् नबने पनि नबनोस् तर केही फरक पर्दैन हामीले चाहिँ भोलि बहिनी आयोग सहायोग गठन गरेर यस्तै किसिमको बनाउने अथवा चाहिँ आयोगले संविधान निर्माण गरोस् भन्ने यो प्रकारको सोचहरू पनि हामीले मिहिन प्रकारले सत्तारूढ गठबन्धनभित्र र त्योसँग चाहिँ जोडिन बाहिरको चाहिँ विचार पनि त्यो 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 विचारसँग चाहिँ जोडिन आएको छ यसरी यही बिचमा चाहिँ यही बिचको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि सङ्घर्ष हो हामी पहिचानसहितको राज्यको पुनर्संरचना गरेर परिचय परिचाय पहिचानसहितको संहिताले व्यवस्थित गर्ने र अहिलेको लिबरल डेमोक्रेसीमा समावेशी समानुपातिकतालाई जोडेर सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्गका जनताहरूको हाम्रो आवश्यकता अनुसार हाम्रो चाहिँ स्थिति अनुसार हाम्रो भूगोल अनुसार त्यसलाई व्यवस्थित गर्ने किनभने कहीँ यस्तो किसिमको हुन्छ एउटै जाति हुन्छ भाषा एउटै हुन्छ अथवा दुईवटा भाषा हुन्छ <laughs> तपाईँले स्विजरल्यान्डमा भन्नुहुन्छ भने तिनवटा भाषा मात्रै छ होइन अब यो त स्विस जर्मन र फ्रेन्च यी चाहिँ तिनवटा भाषा छ जस्तो अब बेलायततिर हेर्नुहुन्छ भने एक भाषा छ होइन एक संस्कृति छ एक धर्म छ त्यस्तो किसिमको एक धर्म एक भाषा एक संस्कृति भएको देशको चाहिँ डेमोक्रेसिक मोडेल एउटा प्रकारको हुन्छ हामी त्योभन्दा भिन्न धेरै बहुभाषा बहुजाति बहु संस्कृति बहु बहु भएको देशहरूमा हाम्रो अलिकति के हुनुपर्छ भन्दाखेरि लिबरल डेमोक्रेसीलाई इन्क्लुसिभनेसलाई चाहिँ समावेश गर्यो भने यो डेमोक्रेसी यो चाहिँ लोकतन्त्र संस्थागत भएर जान सक्छ यदि त्यसो गर्न सकिएन र कुनै पक्ष एउटा पक्ष भोलिको दिनमा एउटा पक्ष केही पक्ष असन्तुष्टि भयो भने त्यसको चाहिँ समस्या फेरि रहिरहन्छ त्यो बल्झिरहन्छ त्यो चाहिँ खिल चा, खिलिन्छ यहाँले यो सैद्धान्तिक कुराहरू राख्नुभयो अब तपाईँहरूले आमरताल सहितका आन्दोलनका कार्यक्रमहरू स्थगन गरेर सत्ता पक्षसँग वार्ता गर्न भनेर आइसकेपछि एउटा के अपेक्षा गरिएको थियो भने अब कुरा मिल्दैछ भन्ने र आज पनि दलहरू बसिरहेका छन् बैशाख दस गते संविधान सभा बैठक आह्वान गरिएको छ हिजो मात्रै पनि तपाईँको पार्टीका नेताहरूको एउटा बैठक बस्यो र बैशाख दस गतेको बैठकमा सहभागी हुने सम्बन्धमा एउटा लचिलो धारणा पनि सुनियो भनेपछि आन्दोलन छोडेर सत्ता पक्षसँग वार्तामा आउँदा पनि स्थिति सहज भएको त होइन रहेछ अहिले पनि हामीले के अपेक्षा गरेका छौँ र के देखिराखेका छौँ भने मल्लजी हेर्नुहोस् वास्तवमै चाहिँ एमाले काङ्ग्रेसभित्र संहितालाई उहाँहरूले चाहिँ स्वीकार गर्न चा सक्नु भएको छैन सङ्घीयताको पक्षमै हो चाहिँ हाम्रो नमिलेको पहिलेदेखि नै जस्तो समय पहिलो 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 समय हो अथवा बहिष्कारको मोडलहरूमा तपाईँहरूको कुरा नमिल्या तपाईँले प्रश्न राख्नुभयो मैले चाहिँ पहिलोको संविधान सभाको पनि एउटा झलक <laughs> चाहिँ सम्झिन्छु तस्विर चाहिँ मेरो दिमागमा आउँछ त्यहाँ हामी बसेर काम गऱ्यौँ संविधान सभाभित्र एमाले र काङ्ग्रेसका साथीहरू विशेष गरी रामचन्द्रजी लगायतका साथीहरूले यो चाहिँ संविधान सभाबाट संविधान होइन कहाँ सभासदहरूले चाहिँ यो सङ्घीयताको कुरा गर्छन् आयोग बनाउनुपर्छ आयोगले गठन गर्नुपर्छ भनेर उहाँहरूले करिब तिन महिना चार महिना जति हाउस अवरुद्ध गर्ने आयोगको माग गर्ने संविधान सभामा संहिताको पक्षमा चाहिँ नै हामीले छलफल गरेर साध्य हुँदैन सम्भव हुँदैन यो दुनियाँमा कहाँ हुन्छ भन्ने एउटा थ्योरी चाहिँ नै ल्याउनु भयो होइन अब त्यो लिडरसिपले मैले हिजोको कुरा मात्रै सम्झाएको र हामीले चाहिँ आयोग गठन गऱ्यौँ आयोगले प्रतिवेदन पनि दियो तर त्यो प्रतिवेदनको सबभन्दा ठुलो विरोध उहाँहरूले नै गर्नुभयो किनभने उहाँहरूको अनुकूल भइदिएको भए त्यसलाई चाहिँ मान्य हुन्थ्यो त्यस कारण चाहिँ पहिचानलाई स्वीकार गर्न नसक्ने पहिचानलाई स्वीकार गर्न नसक्ने भनेको अन्तरिम संविधान दुई हजार त्रिसठीको धारा एक सय अडतिस क अनुसार पहिचानका पाँच आधारहरू सामर्थ्यका चार आधारहरू भनेर सैद्धान्तिक आधारहरू हामीले इन्ट्रिम कन्स्टिट्युसन बनाउँदै अन्तरिम संविधान बनाउँदै हामीले व्यवस्थित गरेको हो तर त्यसलाई चाहिँ आत्मसात गर्न गर्नु सक्नुभएको छैन र अहिलेसम्म आजसम्म पनि आजको समाचारमा पनि हिजो एमाले काङ्ग्रेसको चाहिँ बैठक बालुवा टाढोमा बस्यो त्यो बैठकले अब यो संहिताको मुद्दालाई चाहिँ थाती राख्ने बाँकी बाँकी विषय चाहिँ अगाडि बढाएर लिएर जाने भन्ने जसरी चाहिँ उहाँहरूले जसरी जुन रूपमा पेस हुनुभएको छ वास्तवमै सङ्घीयतालाई समाप्तै पार्ने र संविधान भनेको आखिर संहिता नभएको संविधान भनेको उयो सत्तालिस um, uh, uh, so सालको संविधान अर्थात् आत्म नभएको चाहिने संविधान होइन <laughs> कुरा के जस्तो तपाईँहरू बिच संतामा कुरा नमिलिसकेपछि संहितामा कुरा नमिलिसकेपछि देशलाई संविधान विहीनको अवस्थामा राख्नु पनि भएन अब हामी काम गर्दैछौँ प्रगति भइरहेको छ विकास हुँदैछ भनेर सहमति भएका मुद्दाहरूलाई चाहिँ ल्याउँदै गर्ने र जो असहमतिको जो संहिताको मुद्दा छ चा, त्यसमा चाहिँ छलफल गर्दै जाउँ र कुनै समय यो टुङ्गिएला भन्ने उहाँहरूको त्यो विचार त्यो प्रस्तावलाई पनि त सकारात्मक रूपमा हेर्न सकिन्छ नि मुटु नभएको आत्मा नभएको शरीर नचलेको लासलाई बोकेर त्यो संविधान नेपाली जनताको संविधान त्यो चाहिँ संविधान हुन्छ चा, तपाईँसित तपाईँ मान्छे तपाईँभित्र मुटु छ तपाईँ भित्र सास छ छ खारेजै होइन सास छैन अब, अब, अब संहितालाई किन थाती राख्नु पर्यो एउटा कुरा नि कुरा किन किन कुरा किन नमिलाउने कुरा मिला मिलाउने नि भन्नु कसरी मिलाउने भन्दा नेपाली काङ्ग्रेस र एमाले के भन्नु पर्यो सिधा नेपाली जनतालाई के भनिदिनु पर्यो भने हामी संहिता मान्दैनौँ भन्नु पर्यो कि यसरी जान सक्नु पऱ्यो नि त्यो हिम्मत गर्नु पऱ्यो नि गर्नु जस्तो गर्नुपऱ्यो भनेकै जस्तो प्रदेशको सङ्ख्या पनि तपाईँहरूले भने जस्तो त्यसको सीमाङ्कन पनि तपाईँहरूले हामीले हामीले भनेका छैन हामीले त्यसो हामीले त्यसो भनेका छैनौँ हामीले पन्ध्र भनेका थियौँ संविधान सभामा उहाँहरूले माग गरेको उहाँहरूले बनाएको उहाँहरूकै प्रतिनिधिहरूले बनाएको राज्य पुनर्संरचना आयोगले चाहिँ दिएको चाहिँ एघार प्रदेश छ त्यसो हुनाले हामी त्यसमा लचिलो भएर छ प्रदेशमा पनि हामी छलफल गरेर चाहिँ सीमाङ्कन नामाङ्कन मिलाउनको लागि चाहिँ हामी तयार छौँ आठ प्रदेशमा पनि हामी त्यसको लागि चाहिँ तयार छौँ भूगोलको बारेमा पनि छलफल गरौँ सीमाङ्कन नामाङ्कनको बारेमा पनि छलफल गरौँ अहिलेसम्म आजको बैठकसम्म सिरियसली यो सीमालाई यहाँ यसरी मि मिलाउँ यहाँलाई यसरी जानुपर्छ भनेर उहाँले कहिले पनि भन्नुहुन्न मात्रै मात्र उहाँहरूको चाहिँ सुलगान के छ नारा के छ सार्वजनिक रूपमा आएको के छ भने कैलाली कञ्चनपुर झाबा मोरङ सुनसरी कैलाली कञ्चनपुर झाबा मोरङ सुनसरी पहाडमा नराख्यो भने त चाहिँ इन्डियामा जान्छ उहाँहरूलाई चाहिँ सप्तरी सप्तरीसँग चाहिँ धनुषासँग चाहिँ पाहाड जोड्न नपर्ने त्यसलाई मात्रै कैलाली कञ्चनपुरलाई मात्रै जोडिदिनुपर्ने काङ्ग्रेसले मात्रै होइन तपाईँकै पार्टीका लेखराज भट्टजूले पनि त जोरदार ढङ्गले उठाइदिनु भएको छ नि अब लेखराज त्यो त काङ्ग्रेसको कुरोमा त होइन त्यो काङ्ग्रेस एमालेको संस्थागत हो लेखा व्यक्तिगत हो व्यक्तिगत कुरा त पार्टीभित्र हामीले चाहिँ त्यसलाई कसरी चाहिँ सेटल गर्ने प्रतिनिधि पनि हो उहाँ चाहिँ हाम्रो त्यहाँको नेता मात्रै होइन हाम्रो पार्टीको नेता पनि हो हाम्रो पार्टीको नेताले हाम्रो पार्टीको अनुशासन मान्नुहुन्छ त्यसलाई सेटल अरू अन्य अरू कुरा मिल्छ भने त्यसलाई सेटल गर्न सकिन्छ होइन यदि तपाईँ कैलाली र कञ्चनपुरलाई पहाडी जिल्लाबाट टुक्राउन चाहनुहुन्छ भने तपाईँहरूको अनुशासन होइन उहाँले पार्टी छोडिदिनुहुन्छ उहाँले खुल्यायौँ भन्ने कुरा हो त्यो कुरा होइन उहाँले के भन्नुहुन्छ के भन्नुहुन्न भन्ने कुरा प्रधान होइन कि संस्थागत निर्णय के हो पार्टीको भन्ने प्रश्न व्यक्तिको होइन दिननाथ शर्माले के भन्छ के भन्दैन दिननाथ शर्माले चाहिँ बागलुङ जिल्लालाई चाहिँ लर चाहिँ फलान ठाउँमा मिसाउनु पर्छ मिसाउनु छ पर्दैन भन्ने दिननाथ शर्माको इन्ट्रेस्ट अनुसार भन्ला होइन धौलागिरीलाई फलान ठा राख्नुपर्छ भन्ला तर त्यो त्यो क्षेत्रको व्यक्ति जसले त्यहाँको रहनसहन जीवनशैली त्यहाँको सबै कुरा बुझेको छ होइन उसले त्यहाँको माया ममता उसको त्यो भावनालाई पार्टीले पनि त सम्मान गर्नु पऱ्यो नि व्यक्ति व्यक्तिको भावना भन्ने हुन्न राज्य पुनर्संरचना गर्दा व्यक्तिको इन्ट्रेस्टमा केन्द्रित भएर हामीले कुरा उठाउन थाल्यौँ भने त्यो त नेता ने आफैमा एउटा इन्स्टिच्युट हो नि होइन नेता इन्स्टिच्युट भनेको नेता भनेको त पार्टी भनेको इन्स्टिच्युट हो पार्टीको लिडर इन्स्टिच्युट नेताको पछाडि त पार्टीको एउटा ठुलो समूह हुन्छ नेताको पछाडि ठुलो समूह हुन्छ व्यक्तिको पछाडि हुँदैन नेताको पछाडि भनेको पार्टीको नेता त एउटा नै हुन्छ तर नेताले प्रभाव अहिले लेखराजलाई अहिले हामीले उठाउनुपर्ने के अरे त्यहाँदेखि माथि उचाल्नु उचाल्नुपर्ने जरुरी पनि छैन लेखराजी हाम्रो पार्टीको चाहिँ नै इमान्दार अनुशासित एकजना लिडर हो पार्टीले जे निर्णय गर्छ त्यसमा उहाँ सहमत हुनुहुन्छ मैले यति मात्रै भने भएन भने त्यस्तो सम्भव छैन हुन्छ पार्टीका नियम अनुशासन नमान्नेहरूलाई त पार्टीले कार्य पनि त गर्छ नि होइन विगतका इतिहास छन् त्यो त त्यो त पार्टीले के गर्ने के नगर्ने भन्ने कुरा त परिस्थिति त्यस्तो सिर्जना भएछ भने त्यो बेला छलफल हुने कुरा हो अहिले त त्यो त्यतातिर नप्रवेश नगरौँ जस कुनै पनि हिसाबमा झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरलाई पाहाडसँग जोड्ने कुरामा ए माओवादी सहमत छैन त्यस्तो हामीले चाहिँ भनेका त्यसको पनि विकल्प राखेर छलफल गरौँ एउटा चाहिँ पहाडमा जोड्ने हुन्न भन्ने छ चा। एउटा चाहिँ नै मधेसमा नभई हुन्न भन्ने छ oh. तर त्यसबाहेकका अरू विकल्पहरू पनि खोजौँ त्यसको चाहिँ विकल्प केन्द्रबाट त्यसलाई चाहिँ केन्द्र शासित प्रदेशको रूपमा राख्ने कि अथवा त्यसलाई चाहिँ अरू कुनै विकल्पहरू त्यस्तो किसिमको दिएर मिलाउन सकिन्छ कि शाकी। अथवा त्यसको पनि भूगोललाई चाहिँ केही त्यतातिर थारूबाहुल्य क्षेत्रलाई चाहिँ मधेसतिर राखेर त्यसलाई चाहिँ मिलाउन सकिन्छ कि पाहाड क्षेत्रलाई चाहिँ पाहाडतिर थारूहरूको चाहिँ बस्तीहरूलाई थारूतिर राखेर चाहिँ मिलाउन सकिन्छ कि यी विभिन्न विकल्पहरू छन् अथवा चाहिँ झापालाई छोडेर मोरङ सुनसरीलाई मात्र राखेर चाहिँ मिलाउन सकिन्छ कि अथवा कञ्चनपुरलाई छोडेर कैलालीका चाहिँ केही थारू बस्तीहरूलाई एउटा चाहिँ स्थितिमा सिर्जना गरेर जान सकिन्छ कि यी विभिन्न अप्सनहरूको बारेमा हामी खुला दिलले छलफल गऱ्यौँ भने मलाई यो नभइ नहुन्न भन्ने कुरा गऱ्यो भने त मिल्ने कुराहरू हुँदैन हामीले चाहिँ विभिन्न अप्सनहरू राखेर छलफल गरेर यी अप्सनहरूमा के छ पक्षको प्रतिक्रिया तपाईँहरूले आन्तरिक आफ्नो छलफलहरूमा हामीलाई त मैले पाएको त्यही हुनाले चाहिँ मलाई अघि मैले भन्न खोजेको के थियो भने सत्तारूढ गठबन्धनले हामीले चाहिँ भनेको यही हो भन्ने जुन कुराहरू छ त्यो नै चाहिँ सबभन्दा अप्ठ्यारो र बाधक हो र मैले त्यसै कारणले समस्याको चुरो जिल्लामा अड्छ समस्याको चुरो चाहिँ संहितामा अड्केको हो पाँच जिल्ला पाँच जिल्ला चाहिँ एउटा कारण बन्यो त्यो कारण बन्यो सङ्घीयता नै महत्त्वपूर्ण प्रश्न इमान्दार चाहिँ सत्तारूढ गठबन्धन सङ्घीयताप्रति इमान्दार छैन पहिलो संविधान सभाबाट यहाँसम्म आउँदाखेरि पहिचान एउटा त सङ्घीयताको कुरा गर्ने र चाहिँ जनतालाई अधिकार दिनुभन्दा पनि भूगोल एउटा चाहिँ एउटा प्रकारको चाहिँ भूगोल जुन महेन्द्रले चाहिँ भूगोल विभाजन गरेका थिए त्यस प्रकारको भूगोल विभाजन गरेर जनताहरूलाई अधिकार दिने कुरा भन्दा पनि केन्द्रमा चाहिने शासन सत्ता केन्द्रमा राखेर रा। शक्ति पृथ्वीकरण गर्ने चाहे जति चाहिँ अलिकति तल दिने आफूले अहिले जस्तो गरिएको छ तर चाहिँ जनतालाई अधिकार सम्पन्न गराउने गरा उसलाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर स्वायत्त चाहिँ बनाएर उसले चाहिँ अधिकार दिने कुरामा उहाँहरू चाहिने धेरै ठुलो कन्फ्युजनमा आउनुहुन्छ भनेपछि अब ठिक छ तपाईँहरू छ प्रदेशमा आइसकेपछि छ प्रदेशमा जान तयार भइसकेपछि त्यसको चाहिँ नामाङ्कनको कु कुरा के हो नामाङ्कनको जिम्मा यहीँ तपाईँहरूले सहमतिबाट गर्ने अथवा त्यो प्रदेश सभालाई जिम्मा दिने होइन सहमतिबाट गर्दा के हुन्छ आठ प्रदेशमा जाने अब यहाँनिर चाहिँ नै कस्तो देखिन्छ भने अब फेरि तपाईँले अब, अब, अब मिहिन कुरा गरौँ भन्ने कुरा गर्नुभएको थियो हामीले ए विभिन्न अप्सनको बारेमा नै कुरा गरेका छौँ एमाले काङ्ग्रेससँग गरेका छौँ आठ प्रदेशमा पनि काङ्ग्रेस सहमत छ छ प्रदेशमा पनि सहमत छ नामाङ्कन सीमाङ्कनको बारेमा पनि हामी ओपन भएर चाहिँ छलफल गरेर निष्कर्ष निकालौँ भन्ने कुरामा चाहिँ छल सहमत छ एमालेको दोस्रो तहका नेताहरू पनि त्यसमा चाहिँ अलिकति लजिलो हुनुहुन्छ तर समस्या कहाँनिर छ भने एमालेको शीर्षस्थ नेतृत्व यो चाहिँ छ प्रदेश पनि आठ प्रदेश पनि झाबा मोरङ चुनसरी पनि कैलाली कञ्चनपुरको बारेमा पनि अलि चाहिँ कस्तो किसिमको रूपमा भने रिजिट रूपमा अलि चाहिँ त्यो विभिन्न अप्सनमा गएर छलफल गरेर मिलाउँ भन्नुभन्दा पनि होइन यो भयो हुन्छ नभए हुँदैन काङ्ग्रेस एमालेको आफ्नो कुरा भयो म तपाईँको विचार बुझ्न चाहन्छु हामी एमालेको कुरा हिसाबमा नाम राख्ने कुरामा तपाईँहरूको कुरा के हो एकल जातीय राज्यको हामी विरोधी हौँ बहुजातीय राज्य हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ सहमत हुन्छौँ भने बहुजातीय बहुजातीय होइन बहुजातीय राज्यमा चाहिँ हामी सहमत हुन्छौँ भने अर्थात् अहिलेसम्मको शासन सत्ता भनेको ब्राह्मण छेत्री ठकुरी मल्ल अन्य थान मान्नु होला मल्ल ठकुरीहरूले यो शासन गरेको एकल जातीय एउटा भाषा एउटा संस्कृति एउटा धर्म एउटा जातिले शासन गरेको एकल जातीय शासन सत्ता हो नेपाल पृथ्वीनारायण शाहले भनेको चार जात छत्तिस वर्णको फुलबारी हो वास्तवमै पृथ्वीनारायण शाहले भनेअनुसार चार जात छत्तिस वर्णको फुलबारी बनाउने हो भने विभिन्न वर्ग जाति क्षेत्र लिङ्गका जनताहरूको लागि अधिकार दिने कुरामा हामी चाहिँ हिचकिचाउन जात तपाईँले जात जात भनेर जसरी राख्नु भएको छ नि जात भनेको चाहिँ पहिचान हो पहिचान हुनु पर्यो पहिचानका पाँच आधार भनेका छौँ हो पहिचानका पाँच आधारमा ओपेनली हामी छलफल गर्न बाँकी चार आधारका पनि नाम राख्ने होइन हामी पाँच आधार भनेपछि सिद्धान्तमा हान, पाँच आधार भनेर चाहिँ हामी जब सि स्वीकार गर्छौँ पहिचानका पाँच आधार भनेको भने वर्ग इति जाति क्षेत्र लिङ्ग भूगोल संस्कृति इतिहास यी जाने जुन विषयहरू छन् यी भूगोलको आधारमा होइन इतिहासको आधारमा जातिको आधारमा संस्कृतिको संस्कृतिको आधारमा भाषाको आधारमा भाषा जाति संस्कृति इतिहास भूगोल यी सबैको चाहिँ आधारमा हामी चाहिँ यी पाँच आधारमध्ये छलफल गरेर राखौँ न किन यसमा चाहिँ विवाद गर्नुभयो जो पाँचै आधार त्यसमा चाहिँ इन्क्लुड हुनु पऱ्यो पाँच आधार स्कुल निरपेक्ष रूपमा यसो पनि होइन पाँच आधार त्यसमा चाहिँ निरपेक्ष रूपमा चाहिँ इन्क्लुड हुनुपर्छ भन्ने कुरा छैन छलफल र सहमतिबाट हामीले चाहिँ त्यसलाई चाहिँ मिलाउन सक्छौँ तर चाहिँ किन यो चाहिँ जातीय कुरा गर्दाखेरि जा के अरे एउटा चाहिँ जातको नाममा अथवा चाहिँ एउटा नेसनलिटीको नाममा एउटा चाहिँ एथनिसिटीको नाममा हामीले चाहिँ त्यसलाई सम्बोधन गर्दाखेरि हाम्रो जातै जान्छ भनेर हामी माथिल्लो जातिले होइन तागाधारीहरूले एउटा तपाईँहरूले यस्ता एजेन्डाहरू पहिल्यैदेखि उठाइदिनु भएको हो अहिले पनि त्यो एजेन्डाहरूमै तपाईँहरू कामै हुनुहुन्छ यसका निम्ति तपाईँहरूले आन्दोलन पनि गर्नुभयो तर तपाईँहरूकै तिस दलीय मोर्चाका गठबन्धन साथीहरूले त तपाईँहरूलाई धोकेबाज भन्दै दिन आजभोलि उहाँहरूको कामै त्यही छ तपाईँहरूलाई आलोचना गरेर हिँड्ने यसरी आफ्नै सहकर्मी साथीहरूलाई धोका दिनु चाहिँ तपाईँहरू आफ्नै एजेन्डामा कतिको इमान इमान्दार हुनुहुन्छ भन्ने प्रश्न उब्जायो नि यसले तिस दलीय गठबन्धन त्यो चाहिँ गठबन्धन मात्रै होइन त्यसको चाहिँ केही एजेन्डाहरू छन् एउटा त पहिचानसहितको संहितामा हामी चाहिँ सहमत भएका छौँ mm. दोस्रो कुरा चाहिँ संविधान सभाबाट संविधान घोषणा गराउने पहिचानसहितको संहितालाई संस्थागत गर्ने संविधान सभाबाट संविधान बनाउने यी दुईवटा एजेन्डा हुन् तिस दलीय मोर्चा यी एजेन्डाबाट विचलित छैन सहमतिमा संविधान अस्तित्व सङ्कटमा परिसक्यो अब के को विचलित र अविचलित यो एक दुईजना हामी चाहिँ सबै पार्टीहरू दलभित्रका तिस दल हामी चाहिँ स्वतन्त्र छौँ हाम्रा अलग अलग पार्टी छन् एउटा पार्टी होइन पार्टीभित्र त असहमत हुन्छ दलहरू बिचमा पनि असहमत एउटा साझा उद्देश्य थियो नि साझा उद्देश्य पूर्ति नभइकन होइन साझा उद्देश्य पूर्तिको लागि चाहिँ सङ्घर्ष छ सङ्घर्ष सकिएको छैन नि सङ्घर्षबाट भाग्छु भनेको चाहिँ म सङ्घर्षबाट भाग्छु भनेको सङ्घर्षमै सङ्घर्षमै क्राइसिसमा गइसक्यो गा छैन मोर्चाको बैठक खै त अहिले त छलफल भएर चाहिँ सहमतिको लागि प्रयत्न छ यो सहमतिको लागि त्रिस्तरीय मोर्चा हो त्यो सहमतिबाट यादवै सहभागी हुनुहुन्छ सहमतिबाट संविधान निर्माण गर्नको लागि हाम्रो किन उहाँ तिस दलमा त्रिसदलीय मोर्चामा चाहिँ उहाँ अलग भएको भनेर सार्वजनिक घोषणा त गर्नु भएको छैन उहाँले त्रिसदलीय मोर्चाका कार्यक्रमहरूमा असहमति होला असहमति त स्वाभाविक रूपले हुन्छ सहमति असहमतिहरू कार्यक्रममा होइन त्रिस्तरीयको नेतृत्व जो तपाईँहरूले गरिरहनु भएको छ त्यो नेतृत्वले बिना सल्लाह पुरै धोकाको शैलीमा गएर सत्तापक्षीसँग आत्मसमर्पण गर्यो भन्ने उहाँहरूको आरोप हो यो त बैठक बसेर यसबारेमा छलफल हुन्छ तिस दलीय मोर्चा कहीँ जाँदैन तिस दलीय मोर्चा इन्ट्याक्ट हुन्छ तिस दलीय मोर्चाबाट एक दुईजना त्यस्तो किसिमको असहमत दल हुने दलहरू चाहिँ बाहिरिँदैमा तिस दलीय मोर्चाको चाहिँ उद्देश्य पुरा नहुँदासम्म यो चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ उहाँहरूले बाहिरिनुभन्दा पनि नेतृत्वले सही ढङ्गले अगाडि बढाउन सकेन उहाँ चाहिँ समर्पण गरेर जानु लोकतन्त्र लोकतन्त्रमा आलोचना गर्ने अधिकार त्यो सार्वभौम अधिकार सुन्दरता हो लोकतन्त्रको सुन्दरता हो स्वयं आफ्नै पार्टीको नेताको नेतृत्व के अरे नेतृत्वलाई चाहिँ आलोचना विरोध गर्न पाइन्छ भने ती दलीय मोर्चा हामी अलग अलग पार्टी अलग अलग सिद्धान्त अलग अलग दृष्टिकोण भएका पार्टीहरूको बिचमा नेतृत्वको बिचमा चाहिँ आलोचना हुनु अथवा चाहिँ नै आ, त्यो बारेमा त हामी सामूहिक रूपमा एउटा दायित्व हो नि एउटा चाहिँ नेतृत्वको हिसाबमा दायित्व हो नि तिस दलीय मोर्चा खडा गर्ने त्यसको नेतृत्व पनि लिने उनीहरूलाई एक प्रकारको आन्दोलनको दिशामा मैदानमा पनि खडा गर्ने अनि अब अहिले आएर कोही मान्छे उछिटिएर जान्छन् भने केही फरक पर्दैन भनेर भन्नु यो चाहिँ दायित्वबाट कुरा पछि त्यसो होइन मैले त्यसो भन्न खोजेको छैन हामी चाहिने अलग अलग विचार दृष्टिकोण भएका चाहिँ दलहरू हौँ स्वयं एउटै चाहिँ उद्देश्य भएको पार्टी त फुटेर गएको हुन्छ सैद्धान्तिक रूपले मैले त्यहाँ मात्रै भन्न खोजेको हुँ त्रिस्तलीय मोर्चा इन्ट्याक्ट छ त्रिस्तलीय मोर्चाभित्र भएका कमी कमजोरी छन् भने त्यसको समीक्षा हुन्छ बैठक बस्छ समीक्षा हुन्छ यो चाहिँ नै निरन्तर अगाडि बढ्छ यसको उद्देश्य पुरा नहुँदासम्म अब अर्को एउटा कुरा तपाईँहरूमाथि लागेको गम्भीर प्रश्न तपाईँहरू यति ट्याक्टफुल्ली तरिकाले अगाडि बढ्न थाल्नुभयो यतातिर सत्तापक्षीसँग सहमतिको प्रयास पनि गरिरहने आन्दोलन पनि त्यसलाई अलिकति स्थगनै भनौँ त्यो राखेर यता आउने विपक्षी मोर्चामा त्यस्तो अर्को चाहिँ यो संविधान सभालाई नै विघटन गर्नुपर्छ भन्ने शक्तिसँग पनि एकीकरणको एक प्रयास अगाडि राख्ने तर सफल कहीँ पनि नहुने यो कस्तो किसिमको तपाईँहरूको रणनीति हो हामीले चाहिँ ए हाम्रो चाहिँ माओवादी पार्टी फुट्नु बेठिक भयो भन्ने कुरा हाम्रो चाहिँ निष्कर्ष हो र हामी चाहिँ सबै जो चाहिँ फुटेर अलग अलग भएका छौँ हामी चाहिँ नै यो हाम्रो आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नुभन्दा पहिले नै बिचमै चाहिँ यसरी फुटेर जानु चाहिँ हामीले बेठिक गऱ्यौँ भन्ने कुरा महसुस भएको छ यसलाई चाहिँ हामीले एकता गर्नको लागि चाहिँ प्रयत्न गर्छौँ यो चाहिँ एकता आवश्यक छ कम्युनिस्ट आन्दोलनको रक्षाको लागि नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको लागि एकता एक प्रक्रियामा विकास भएन अस्ति अब कार्यदल एउटा शीर्ष नेता सम्मिलित बन्यो त्यसपछि त केही पनि भएन छलफलहरू आन्तरिक रूपमा यो एकैचोटि परिणाम आएपछि मात्रै देखिने चिज हो किनभने फुट्न जति सजिलो हुन्छ फुटको फुट्नको लागि पनि एउटा प्रक्रिया आन्तरिक रूपमा हुन्छ त्यो चाहिँ फुटको चाहिँ नि असर देखिन्छ एकता प्रक्रियाको लागि अलिकति हामीले मेहनत गर्नुपर्छ सैद्धान्तिक रूपमा राजनीतिक रूपमा सङ्गठनात्मक रूपमा एक एकीकृत भएर जानको लागि केही समय राजनीतिक दृष्टिकोण नै तपाईँहरूको फरक देखियो अब तपाईँहरू संविधान सभाबाटै संविधान बनाऊ भनेर प्रयासरत हुनुहुन्छ उहाँहरू त्यसको विघटन माग गर्दै हुनुहुन्छ यो राजनीतिक दृष्टिकोण नै फरक फरक भइसकेपछि त्यो एकता के काम भने उहाँहरूको चाहिँ विघटन हुनुपर्छ भन्ने भनाइ कहाँनिर हो भन्दाखेरि संविधान सभाबाट जनताका एजेन्डाहरूलाई संस्थागत गर्ने संघीयतालाई संस्थागत गर्न नसक्ने स्थिति भएको हुनाले विघटन हुनुपर्छ भन्ने कुरा गर्नुभएको हो यदि जनताका एजेन्डा सम्बोधनै नहुने सङ्घीयता नै चाहिँ यो विघटन भएर जाने स्थिति भयो भने फेरि हामी आन्दोलनमा जानुपर्छ त्यो बेला बेलामा हामीले चाहिँ आवश्यक पऱ्यो भने संविधान सभा छोड्नको लागि पनि एकीकृत एक एक माओवादी तयार हुन्छ किनभने जनताले गरेका उपलब्धिहरूलाई समाप्त हुने र यसलाई चाहिँ पश्चगामी दिशातिर लैजाने जुन प्रकारको हरकत भइराखेको छ अहिले पनि सर षड्यन्त्र भइराखेको छ त्यो अवस्था आयो भने माओवादी यस्तो किसिमको पार्टी हो संविधान सभा भित्र पनि बस्छ संविधान सभाबाट निस्केर चाहिँ बाहिर पनि जान्छ आवश्यक पर्दाखेरि संविधान सभाभित्र लचकतापूर्वक चाहिँ ऊ पेस पनि हुन्छ प्रस्तुत पनि हुन्छ आवश्यक पऱ्यो भने संविधान सभा छोडेर पनि हिँड्छ संविधान सभाको लागि लडाइँ पनि गर्छ संविधान सभा चाहिँ छोडेर हिँड्न पनि तयार हुन्छ यस कारणले यो कुरा चाहिँ सबैले बुझ्दा आ हुन्छ सत्तारूढ गठबन्धनले बुझ्दा हुन्छ त्यो चाहिँ त्यसैले मैले के भन्न चाहन्छु भने अहिलेको चाहिँ आवश्यकता भनेको सहमतिकै आधारमा संविधान सभाबाट सहमतिबाट संविधान बनाउने हो पछिल्लो चरणमा सकारात्मक जुन चाहिँ स्थिति सिर्जना भएको छ यसलाई हामीले एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि चाहिँ प्रयत्नहरू पहल गर्नुपर्छ आज बैठक छ बालुवाटारमा आजको बैठकले यो चाहिँ निष्कर्ष निकालोस् यदि आजै मात्रै निष्कर्ष निस्कन्छ भन्ने पनि छैन प्रधानमन्त्रीजी फेरि केही दिनको लागि बाहिर जाँदै हुनुहुन्छ यस्तो किसिमको अवस्थामा बैठक हुन्छ यो सत्तारूढ गठबन्धनको अब दिनभरि चाहिँ बस्ने अनि राति परेपछि घोचाचोर भनेर भन्छन् दिन दिन के के गर राति घोचाचोर भनेर जस्तै हिँड्ने बेला चाहिँ बैठक बोलाउने अनि त्यसपछि बैठकको केही छलफल हुँदैन एजेन्डामा चाहिँ केन्द्रित भएर छलफल हुन सक्दैन अनि त्यसपछि फेरि त्यो स्थगित हुन्छ यस्तै भइराखेको छ स्वयं सत्तारूढ गठबन्धन पनि अहिले भर्खरै संविधान सभाबाट संविधान बनाउने पक्षमा छैन हामीलाई आतुर परेको छ त्यस कारण चाहिँ छिटोभन्दा छिटो सकारात्मक रूपमा सहमति कायम गरेर संविधान लेखन प्रक्रियालाई अगाडि बढाउने वातावरण बनस् हामी यो चाहन्छौँ हस् यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादीका प्रवक्ता देन्द्रनाथ शर्मा हामीले अहिलेको संविधान निर्माण प्रक्रिया दलहरू बिचको वार्तामा भइरहेको प्रगति के कस्तो छ त्यसबारे उहाँको दृष्टिकोण सुन्यौँ यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते